बङ्गबु नयाँ बसबारबाट जम्मा 1 किलोमिटरको दूरीमा है त जम्मा 1 किलोमिटरको दूरीमा यो मनमैजुको यो गुम्बाको पुल नजिकै रहेको यो घर चाहिँ बिक्रीमा आएको छ साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले यो घर अर्जेन्ट बिक्रीमा छ म यो घरको बारेमा सबै जानकारी दिनेछु एकदमै रिजनेबल रेटमा पनि आएको छ र मासिक चाहिँ साथीहरू 1,25,000 त भाडा मात्रै आइरहेको छ है त मैले जग्गा चाहिँ यस्तो खालको छ है भनेर तपाईँलाई यो जग्गाको मात्रै चाहिँ नक्सा बनाएर देखाएको नयाँ बसबारको पुल र अलिकति अगाडिपट्टि यो गुम्बाको पुल भयो हेर्नुहोस् त थोरै गुम्बाको पुलबाट हामीहरू थोरै अगाडि बढ्दै गर्दाखेरि हिरे डोलको यो कैलाश टोल भन्ने रहेको छ हेरेर यो कैलाश टोलको एउटा गेट तपाईँले यहाँ देख्नुहुनेछ हो रि यो गेटबाट भित्र छिर्ने बित्तिकै लगभग 3-4 किता जति भित्रपट्टि तपाईँले 4-5 किता भनौँ 4-5 किता भित्रपट्टि चाहिँ तपाईँले यो घर देख्नुहुनेछ साथीहरू हो यही नै घर चाहिँ बिक्रीमा आएको छ यो चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 11 को मनमैजुको यो हिले डोल भन्छ हिले डोलमा रहेको छ यो कैलाश टोल भित्रको रहेको छ साथीहरू 10 फिटे बाटोमा रहेको छ 3.5 आना क्षेत्रफलमा बनेको घर हो यो र चाहिँ 5.5 तलाको घर रहेको छ 2063 सालमा बनेको घर हो साथीहरू टोटल चाहिँ 30 कोठा रहेका छन् भने एकदमै अर्जेन्ट बिक्रीमा गए आएको छ साथीहरू गङ्गाको बस पार्कको रिङ रोडबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ है त ढलान बाटोमा रहेको छ लाइनको पानी आउँछ ढल सुविधाहरू रहेको छ मासिक भाडा चाहिँ आफू बसेर 1,25,000 रुपियाँ आइरहेको छ हेर्नुहोस् त अहिले चाहिँ 2 सटर पनि रहेछ तर यसलाई चाहिँ तपाईँले सटर हटाएर पार्किङहरू बनाउन सक्नुहुन्छ गाडी छ यदि तपाईँको भनेदेखि र चाहिँ विशेष गरी चाहिँ घर भाडामा लगाउनलाई चाहिँ बडा मजाको छ र यतापट्टि साइडमा पनि चाहिँ तपाईँले बाटो देख्न सक्नुहुन्छ पूर्व मोडा फर्किएको छ साथीहरू र यो चाहिँ साथीहरू विशेष गरी चाहिँ भाडा खानकै लागि उपयुक्त छ भनौँ किनभने रिङ रोडबाट एकदमै नजिक भएको हुँदा चाहिँ यहाँनिर भाडा चाहिँ कहिले पनि खाली हुँदैन भन्दै हुनुहुन्थ्यो र अहिले पनि चाहिँ सबै कोठाहरू चाहिँ प्याक रहेछ र चाहिँ माथि टपमा चाहिँ आफू बसिरहनु भएको छ र टोटल 30 कोठाहरू रहेका छन् र चाहिँ आफू बसेर 4 तलालाई चाहिँ भाडामा लगाउनु भएको रहेछ र चाहिँ जुन चाहिँ अहिले 1,25,000 चाहिँ भाडा आइरहेको रहेछ र प्रत्येक फ्ल्याटमा चाहिँ 6 कोठा रहेछ साथीहरू कुनै कोठा चाहिँ 6,000 भाडामा छ कुनै 5,000 छ भन्दै हुनुहुन्थ्यो र चाहिँ एकदमै मजाको चाहिँ ठाउँमा रहेको विशेष गरी चाहिँ बाहिर बस्ने साथीहरूले अलिकति चाहिँ घरमा भाडा खानको लागि चाहिँ उपयुक्त हुने खालको चाहिँ घर तपाईँले देखिरहनु भएको छ र चाहिँ प्रत्येक फ्ल्याटमा 6 कोठा रहेको छ भने मैले प्रत्येक कोठाहरूको दृश्य देखाइनँ किनभने सबै कोठाहरू चाहिँ भाडामा गएका छन् तपाईँहरू जो सिरियस किन्ने खरिदगर्ता हुनुहुन्छ उहाँहरू आउनुहोला फिल्ड भिजिटको लागि र चाहिँ कोठाहरू हेर्न सक्नुहुनेछ यहाँ देख्न सक्नुहुन्छ साथीहरू माथि तपाईँले घरधनीको सम्पर्क नम्बर देखिरहनु भएको छ उहाँलाई फोन गर्न सक्नुहुनेछ म माथिसम्म गएर चाहिँ तपाईँलाई चाहिँ यहाँ दृश्यहरू देखाइरहेको छु यो चाहिँ मैले भर्याङको दृश्यहरू देखाइरहेको छु साथीहरू किनभनेदेखि कोठाहरूको दृश्य देखाइनँ सबै भाडामा गएको हुँदा र चाहिँ यही नै हो साथीहरू र माथि टपमा आइसके पछाडि चाहिँ चटला र चाहिँ यहाँनिर किचनको चाहिँ एउटा किचनको चाहिँ दृश्य देखाउन चाहन्छु यतापट्टि साइडमा चाहिँ किचन रहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 11 को मनमैजुको हिले टोलमा रहेको कैलाश टोलभित्र रहेको छ ठ्याक्कै गुम्बा नजिकै है त गुम्बाबाट लोकतान्त्रिक चोकतर्फ जाँदै गर्दा अलिकति माथि आएपछि त्यहाँ कैलाश टोलभित्र छिरे पछाडि 3-4 वटा घरभित्रपट्टिको यो घर चाहिँ बिक्रीमा आएको छ र मासिक भाडा अहिले 1,25,000 आइरहेको छ भने 3.5 आनामा बनेको 5.5 तलाको 30 कोठाको घर रहेको छ र चाहिँ उहाँको चाहिँ कृषि विकास ब्याङ्कमा चाहिँ 2 करोड चाहिँ लोन रहेछ साथीहरू त्यही भएर पनि बेच्न खोजिरहनु भएको छ 2 करोड लोन छ कृषि विकास ब्याङ्कमा 8% ब्याज दरमा छ भन्दै हुनुहुन्थ्यो र मूल्य चाहिँ साथीहरू 3,75,00,000 रुपियाँमा केही मिल्न सक्ने भन्नुभएको छ के कति मिलाउनुहुन्छ तपाईँले घरदनलाई फोन गरेर चाहिँ बुझ्न सक्नुहुनेछ 9867696820 रहेको छ उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला आशा छ साथीहरू पक्कै पनि तपाईँ आजको यो घर मन पऱ्यो होला मन पऱ्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्नुहोला एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन।